ल आजको भिडियोमा चाहिँ हामी के गर्नु जाँदैछौँ भने हामी जेसन हुन्छ नि एपीआई को चाहिँ डेटालाई चाहिँ हामी फेच गरेर हामी फ्लटरमा देखाउन जाँदैछौँ। जुन यो जेसन एपीआई को चाहिँ डेटा हैन जेसन सिरियलाइज गर्न आउँदैछौँ हामी आज। जेसन सिरियलाइजेसन जेसन सिरियलाइज गरेर चाहिँ त्यसको डेटालाई चाहिँ हामी फ्लटर एपमा देखाउँछौँ हैन। अनि हाम्रो एप आजको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल हुन्छ। कन्ट्रोल जेड बुलसेट यो जुम खाली यस्तो हुन्छ। यो कन्ट्रोल जेड नलिने भयो यसले। ल ठीक छ। अब यो डेटालाई चाहिँ एकछिन यो डेटा हैन यो यसलाई काटिदिउँ। आजको हाम्रो एप चाहिँ अब कस्तो युआई हुन्छ भन्दाखेरि सिम्पल युआई हुन्छ। सिम्पल कस्तो भन्दाखेरि हाम्रो होम स्क्रिन यस्तो हुन्छ। अनि होम स्क्रिनमा अब एप बार त भइहाल्यो। यहाँ एप बार हुन्छ यहाँ एउटा। अब त्यो एप बारमा अब जेसन सिरियलाइजेसन हुन्छ। अनि जेसन सिरियलाइजेसन भएपछि अब त्यसको चाहिँ भित्र बडीमा चाहिँ कसरी हामी जेसन यहाँ चाहिँ बडीमा चाहिँ हामी जेसनको डेटा देखाउने हो। यसरी जेसनको डेटा एउटा लिस्ट स्टाइलमा लिस्ट भ्यू बिल्डर बनाएर त्यो लिस्ट भ्यू बिल्डर भित्र हामी यसरी लिस्ट स्टाइलमा यसरी देखाउँछौँ नि त। दुईटा त्यसको दुईटा जेसनको दुईटा आइटम तीनटा यसरी। यो चाहिँ तल गोजन हुन्छ यसरी हैन। आइटम लिस्ट स्टाइल क्या। अनि अब त्यसको लागि चाहिँ अब हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा भनेको जेसन एपीआई डेटा चाहिहाल्यो हैन। जेसन एपीआई डेटा। अब जेसन एपीआई डेटा चाहिँ हामी जुन चाहिँ कहाँदेखि ल्याउँछौँ भन्दाखेरि एउटा वेबसाइट छ क्या। वेबसाइट छ जुन जेसन प्लेसहोल्डर जेएसओएन जेसन PLACEHOLDER जेसन JSON PLACEHOLDER होल्डर icode.com छ होला। icode.com जेसन प्लेसहोल्डर icode बुलसेट। यसलाई काटिदिउँ छोडिदिउँ। यसलाई काटिदिउँ। जेसन एपीआई डेटा चाहिँ हामी कहाँदेखि ल्याउँछौँ भन्दाखेरि जेसन एपीआई को डेटा चाहिँ हामी यो वेबसाइटबाट ल्याउँछौँ है त। जुन यहाँ देखिराख्नु भएको छ नि जेसन प्लेसहोल्डर .typeicode.com भन्ने यो उबाट ल्याउँछौँ हामी। यो युआरएलबाट हामी चाहिँ जेसनको एपीआई को डेटा ल्याउँछौँ हैन। यहाँ टाइप यसलाई यहाँ पेस्ट गरिदिउँ अहिलेको लागि रिफरेन्सको लागि तपाईहरुलाई। ल जेसन डेटा चाहिँ हामी यो युआरएलबाट ल्याउँछौँ। अनि त्यो डेटालाई चाहिँ हामी डिकोड गराएर चाहिँ यहाँ देखाउँछौँ है त। यो डेटालाई चाहिँ होल डेटालाई जेसन एपीआई को डेटालाई चाहिँ हामी डिकोड गराएर यहाँ यसरी देखाउँछौँ एपमा है त। यो बिचको भनेको DCOD डिकोड गर्छौँ है त हामी। डिकोड गरेर यो एपीआई डेटालाई डिकोड गरेर यहाँ ल्याएर देखाउँछौँ। अब यसको लागि हामीलाई अहिले के चाहिन्छ भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट्समा चाहिँ हामीलाई चाहिँ अहिले HTTP भन्ने एउटा प्याकेज चाहिन्छ है त। HTTP प्याकेज चाहिन्छ। अब HTTP प्याकेज चाहिँ हामी pub.deb भन्ने HTTP प्याकेज चाहिँ अब हामी pub.deb भन्ने साइटबाट हामी त्यो HTTP प्याकेज इम्पोर्ट गर्छौँ। अनि त्यो इम्पोर्ट गरेर चाहिँ हामी डिपेन्डेन्सीज prospect.yml भन्ने डिपेन्डेन्सीजमा त्यो प्याकेज एड गर्छौँ र यतापट्टि पेजमा चाहिँ त्यसलाई इम्पोर्ट त्यो लाइब्रेरीलाई इम्पोर्ट गरेर त्यो प्याकेजलाई इम्पोर्ट गरेर हामी त्यसको चाहिँ गेट भन्ने मेथड युज गर्छौँ। गेट गरेर चाहिँ एपीआई को डेटा चाहिँ गेट गर्छौँ है त। गेट भन्ने मेथड युज गर्छौँ है त हामी HTTP को।
गेटले चाहिँ एपीआई को डेटा फेच गर्ने काम गर्छ क्या, त्यसले गेट गर्छ क्या, ल्याउने काम गर्छ क्या। गेट, पोस्ट, पुट, प्याचहरू धेरै हुन्छ, अरू मेथडहरू पनि हुन्छ हैन। अब त्यत्रो डिपमा नजाउँ। अहिले हामीलाई भनेको जेसनको एपीआई, जेसन एपीआई को डेटा हुन्छ नि, जुन एपीआई को डेटालाई हामी फेच गराउनु मात्र छ, त्यही भएर अहिलेको लागि हामीलाई यो गेट नै सफिसिएन्ट छ है त। ल अब हाम्रो यो सानो डेमो थियो कस्तो सिस्टम बन्दैछ भनेर। हामी चाहिँ सिम्पल जेसनको डेटालाई चाहिँ, जेसन एपीआई को डेटालाई चाहिँ सिम्पल डिकोड गरेर http को गेट भन्ने मेथडले गेट गरेर त्यसलाई डिकोड गर्छौं अनि डिकोड गरेर यहाँ यसरी देखाउँछौं। यहाँ अब TITL टाइटल देखाउँछौं र यहाँ तल SUBTITLES सब टाइटल्स भनेको टन्नै हुन्छ, बुर्र हुन्छ। टाइटल एउटा, सब टाइटल एउटा। ल त्यसको यो एउटा सानो डेमो थियो। अब हामी यतातिर जाउँ, कोडतिर जाउँ है त। अब कोडतिर जाँदाखेरि मैले अब त्यो डिपेन्डेन्सीजहरु अगाडि नै एड गरिसकेको छु। यहाँ http भन्ने प्याकेजको डिपेन्डेन्सी मैले एड गरिसकेको छु, जुन चाहिँ अब तपाईहरुलाई मैले pubspec.yml मा pubspec.yml फाइलमा डिपेन्डेन्सी एड गर्ने। त्यो डिपेन्डेन्सी भनेको चाहिँ pub.deb भित्र तपाई जानु भएर http गरेर टाइप गरेपछि सर्च गरेपछि यो प्याकेज हो, यो .deb भन्ने यो एप्रुभड हैन। अनि यसको इन्स्टलिङमा गएर यो डिपेन्डेन्सीजहरु त तपाईहरुले एड गर्न आइहाल्छ हैन। अनि यो भइसकेपछि अब हाम्रो यहाँ डिपेन्डेन्सीज एड हुन्छ। डिपेन्डेन्सीज एड भइसकेपछि यसले सेभ गरेपछि प्याकेजहरु जति पनि एउटा रिक्वायर प्याकेजहरु गेट गर्छ। अनि गेट गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ अब के गर्दिम भन्दाखेरि सुरुमा यसलाई इम्पोर्ट गर्दिम। इम्पोर्ट गरेर http भन्दाखेरि यो सजेसनमा देखाइहाल्छ। अनि यसलाई चाहिँ कसरी इम्पोर्ट गरौँ भन्दाखेरि http भन्ने प्रिफिक्स दिएर इम्पोर्ट गरौँ है त। http भन्ने एउटा प्रिफिक्स दिएर इम्पोर्ट गरौँ। अनि अर्को हामीलाई चाहिने अर्को प्याकेज भनेको चाहिँ अब कन्भर्ट हो। IMPORT इम्पोर्ट convert डटको चाहिँ कन्भर्ट भन्ने अर्को हामीलाई प्याकेज चाहिन्छ, त्यो इम्पोर्ट गरौँ। जुन प्याकेजले चाहिँ अब हाम्रो डेटालाई जुन यो जेसनबाट ल्याएको डेटा डिकोड गरेर हामी देखाउँछौं भन्यौ नि, http ले गेट गरेको एपीआई को डेटालाई चाहिँ यसले त्यो कन्भर्ट भन्ने लाइब्रेरीको हामी json.decode भन्ने एउटा मेथड गर्छौं। अनि त्यो डिकोड गरिसकेपछि चाहिँ हाम्रो त्यो डेटा यहाँ देखाउन सकिन्छ यसरी लिस्टमा, टाइटल, सबटाइटल भनेर एउटा लिस्ट स्टाइलमा, अर्को लिस्ट स्टाइलमा है त। ल यता अब त्यसको लागि अब हामी एउटा विजेटको चाहिँ स्टेटमा एउटा फिल्ड्सहरु र मेथड चाहिन्छ हामीलाई। यसमा FEIL रिक्वायर फिल्ड्सहरु यहाँ बनाउँछौं हामी र त्यसको एउटा TURE फ्युचर मेथड बनाउँछौं, जुनले चाहिँ एपीआई को डेटा को चाहिँ रिस्पोन्स लिएर त्यसलाई डिकोड गर्छ। डिकोड गरेर ठिक्क रेडी बनाउँछ क्या हाम्रो यहाँ तल बडीमा चलाउनुको लागि, यहाँ देखाउनुको लागि। ल अब हामीलाई चाहिने फिल्ड्सहरु भनेको एउटा स्ट्रिङ बनाम, स्ट्रिङले अब एउटा URL चाहिहाल्यो, सोर्स हैन, एपीआई को सोर्स URL। अर्को भनेको एउटा डायनामिक भेरिएबल के बनाम भन्दाखेरि रिस्पोन्स बनाम, RESPONS रिस्पोन्स, जुनले चाहिँ एपीआई को रिस्पोन्स लिन्छ, रिस्पोन्सलाई स्टोर गर्छ। अनि त्यसपछि चाहिँ अर्को भनेको डेटा। अब जुन रिस्पोन्स भएको रिस्पोन्स जुन आउँछ नि एपीआई को रिस्पोन्स यहाँ स्टोर हुन्छ नि, हौ त्यो रिस्पोन्सको चाहिँ यसलाई रिस्पोन्सको चाहिँ बडीलाई यसले डेटामा चाहिँ डिकोड गरेर त्यो रिस्पोन्सको बडीलाई चाहिँ डिकोड गरेर यहाँ स्टोर गरिन्छ है त। अब रिस्पोन्स यसले लिँदाखेरि के ल्याउँछ भन्दाखेरि है त। अब रिस्पोन्सको त्यत्रो डिपमा नजाउँ सुरुमा। अब यतिवटा फिल्ड्सहरु हामीलाई चाहिन्छ हैन, स्ट्रिङ, URL, रिस्पोन्स र डेटा हामीलाई यो फिल्ड्सहरु चाहिन्छ हैन अहिलेको लागि, यो डिकोड गरेर यसलाई यहाँ एपमा देखाउनको लागि। अब त्यसको लागि चाहिँ अब हामी एपीआई सोर्समा जाउँ है त। हामीले यहाँ भनेको थियौं नि जुन जेसन एपीआई डेटा चाहिन्छ हामीलाई र http प्याकेज चाहिन्छ है त। सिरियलाइज गर्दाखेरि, सिम्पल गर्दाखेरि भनिम हैन। http हामीले प्याकेज इम्पोर्ट गरिसक्यौं हामीले हैन लाइब्रेरी, त्यसलाई डिपेन्डेन्सीमा एड गरेर। अब हामी भनेको जेसन डेटा एपीआई डेटा तिर जाउँ है त। अब जेसन एपीआई डेटा चाहिँ हामी जेसन प्लेसहोल्डर.typeiCode भन्ने यो साइट भित्र गएर लिन्छौं भनेको थियौं।
अब यो साइटमा चाहिँ तपाईहरुलाई यो टेस्टिङको लागि र प्र्याक्टिस गर्नुको लागि चाहिँ एपीआई रिसोर्सहरु अवेलेबल छ यहाँ यसमा पोस्टहरु कमेन्ट्सहरु एल्बम्सहरु हुन्छ नि यो सबै एपीआई हो हैन अब अहिले चाहिँ हामी यो पोस्ट भन्ने एपीआई लाई हेरौं हैन अब यो पोस्ट भन्ने एपीआई यस्तो छ यो भनेको एरे हो हैन यो एरे छ एउटा एरेमा अब कतिवटा अब म्याप कतिवटा छ त एउटा भयो हैन दुईटा भयो यो भनेको चाहिँ एउटा म्याप हो क्या म्याप अब्जेक्ट हो क्या अब यो भित्रको अर्को यो म्याप भित्रको अर्को अब्जेक्ट छ फेरि यसको यो अर्को अब्जेक्ट अनि त्यसको भ्याल्यु हैन अनि यो अर्को अब्जेक्ट त्यसको भ्याल्यु है त यो टाइटल छ यहाँ अब्जेक्ट अनि त्यसको भ्याल्यु यता पछाडी स्ट्रिङमा अनि यो बडी छ त्यसको भ्याल्यु अब हामी चाहिँ यही एपीआई सोर्स छ नि यो एपीआई लाई चाहिँ उ गर्छौं गेट गर्छौं र त्यसलाई डिकोड गरेर हामी एपमा देखाउँछौं है त यसरी यो एपीआई लाई यहाँ गेट गर्छौं सुरुमा एचटीटीपी को थ्रु गेट गर्छौं अनि गेट गरिसकेपछि चाहिँ यसलाई डिकोड गरेर यसरी स्टाइलमा लिस्ट व्यू बिल्डरमा देखाउँछौं है त हामी अब त्यसको लागि सुरुमा अब त्यसको लागि एउटा फ्युचर मेथड बनाऊ है त त्यो डिकोड गर्ने एउटा मेथड बनाऊ फ्युचर भनेर बनाउँछौं हामी यहाँ फ्युचर FETCH फेस डेटा भनेर एउटा हामी मेथड बनाऊ है त फेस डेटा तेरो हात पनि फेस डेटा भनेर एउटा हामी मेथड बनाऊ अब त्यो मेथड चाहिँ अब फ्युचरबाट आउने डेटा भएकोले यसलाई चाहिँ एसिंक भनेर यहाँ दिनुपर्छ एउटा एनोटेट त भन्दैन यसलाई एनोटेसन त भन्दैन एसिंक भनेर दिनुपर्छ है त किनभने यो डेटा भनेको फ्युचरबाट आउँछ नि त सुरुमा उले त्यो डेटालाई रिस्पोन्स लिन्छ अब त्यो रिस्पोन्स लिँदाखेरि उले पर्खिनुपर्छ अवेट गर्नुपर्छ हो त्यो अवेट गर्नु भनेको फ्युचरबाट आउने डेटाहरुलाई चाहिँ पर्खेर ल्याउनु पर्ने हुन्छ नि त त्यो भएको हुनाले चाहिँ यहाँ एसिंक दिनुपर्छ है त यो मेथडमा चाहिँ अब यहाँ हामी युआरएल अब सोर्स अब यो चाहिँ एपीआई को सोर्स यहाँ हामीले युआरएल स्टोर गर्छ भनेको थियौं अब जुन चाहिँ हामी यो एपीआई को यहाँ युआरएल छ नि यसलाई कपी गर्छौं अनि ल्याएर यहाँ यसरी यसलाई स्टोर गर्छौं युआरएल मा अब अहिले भनेको चाहिँ हामी जेसन प्लेसहोल्डर भन्ने यो साइटको हुन्छ नि एपीआई रिसोर्सहरु चलाउँदैछौं त्यही भएर अब यो यसको रिसोर्सको अब मेन सोर्स भनेकै अब यही साइट हो त्यही भएर यो युआरएल हामी यसको सोर्स एज अ सोर्स युज गर्छौं हैन अब पछि तपाईहरुको आफ्नै उ छ हैन एपीआई आफ्नै सर्भर आफ्नै उ हुन्छ नि सर्भरको एपीआईहरु छ भने चाहिँ त्यसमा चाहिँ तपाईहरुले आफ्नै उ दिनुपर्ने हुन्छ यसमा युआरएलहरु एपीआई को हैन अहिलेको लागि चाहिँ हामी जेसन प्लेसहोल्डरको हामी चलाउँदैछौं त्यही भएर यसको सोर्स भनेकै यही युआरएल हो हैन अनि अब हामी यसको युआरएल को रिस्पोन्स लिन्छ यसले अब RESPON रिस्पोन्स अब यो रिस्पोन्स चाहिँ यसले पर्खेर लिन्छ का AWAIT अवेट गरेर रिस्पोन्स लिन्छ HTTP को गेट मेथडले चाहिँ URL को रिस्पोन्स चाहिँ यो URL बाट आउने डेटा को रिस्पोन्स यसले लिन्छ यो रिस्पोन्स स्टोर गर्छ जुन चाहिँ फ्युचरबाट आउँदैछ यो URL को डेटा चाहिँ हैन त्यो फ्युचरबाट आउने भएकोले यसले एकछिन पर्खिन्छ अब त्यो फ्युचरबाट आइसक्छ अनि आइसकेपछि चाहिँ यहाँ स्टोर गर्छ यसरी अवेट गरेर स्टोर गर्छ http.get ले यो URL लिन्छ हैन अनि यो URL को चाहिँ अब डेटा चाहिँ फ्युचरबाट आइरहेको हुन्छ अनि त्यही भएर यसले एकछिन अवेट गर्छ अनि अवेट गरिसकेपछि चाहिँ रिस्पोन्स भन्ने भेरिएबलमा स्टोर गर्छ अब त्यो भइसकेपछि हाम्रो अर्को डेटा छ अब डेटाले चाहिँ अब यो रिस्पोन्स आइसकेको जुन डेटा छ नि यो डेटा भन्ने भेरिएबलले चाहिँ अब जुन रिस्पोन्स आइसकेको छ नि जुन फ्युचरबाट यो रिस्पोन्सलाई चाहिँ डिकोड गराउँछ है त डिकोड गराएर हाम्रो यहाँ तल एपको बडीमा युज गर्नुको लागि रेडी बनाउँछ है त अब डेटाले चाहिँ अब JSON.decode भन्ने एउटा मेथड युज गर्छ जुन मेथड चाहिँ अब हाम्रो डट कन्भर्ट लाइब्रेरीको हो अगाडिको http.get भन्ने मेथड चाहिँ भनेको हाम्रो यो माथि http अगाडि हामीले प्याकेज उ गर्यौं नि डिपेन्डेन्सीजमा एड गरेर यहाँ इम्पोर्ट गरेको छौं नि हो त्यो http को एउटा उ हो त्यो चाहिँ मेथड हो हैन यो गुगल पनि http को मेथड हो गेट भन्ने चाहिँ जुनले चाहिँ गेट गर्छ हैन गेट गरेर ल्याउँछ त्यो एपीआई को डेटाहरु हैन अनि अब यो डिकोड भनेको चाहिँ अब कन्भर्ट लाइब्रेरीको यो कन्भर्ट लाइब्रेरीको उ हो एउटा मेथड हो जुनले चाहिँ अब त्यो आको रिस्पोन्सहरुलाई चाहिँ डिकोड गर्छ है त डिकोड गराएर युज गर्नको लागि रेडी गराउँछ अब डिकोड JSON.decode के गर्छ भन्दाखेरि RESPON रिस्पोन्सले लिएको डेटा भन्दाखेरि अब रिस्पोन्सको बडीलाई डिकोड गर्छ यसले
है त। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यो रेस्पोन्सको बडी भन्दाखेरि चाहिँ अब रेस्पोन्सले के गरेको छ भन्दाखेरि अवेट गरेर http.get गरेर चाहिँ युआरएल गेट गरेको छ। अब यो युआरएल ले चाहिँ के लिएको छ भन्दाखेरि यो युआरएल भनेको चाहिँ यो सबै हो क्या, यो जति पनि डेटा छ नि यहाँ यो युआरएल ले चाहिँ यो लिन्छ क्या, यो डेटा ल्याएको हुन्छ क्या, हर्र तानेको हुन्छ क्या। तपाईले यो कपी गर्नु र यहाँ पेस्ट गर्नु कि यो पेस्ट गरेर हान्नु, यसले के लिइरहेको छ, यो युआरएल ले कुन डेटा लिइरहेको छ भन्दाखेरि यो एउटा यो एपीआई को डेटा लिएको छ क्या। अनि यो डेटाको बडी भनेको चाहिँ यो भित्रको हो क्या, यो जति पनि छ नि यो सबै बडी हो क्या यो, हैन। त्यो रेस्पोन्सको बडी। अब त्यो रेस्पोन्सले त्यो युआरएल ल्याएको छ, त्यो युआरएल को डेटा अघि हामीले हेरिहाल्यौं हैन, नयाँ ट्याबमा पेस्ट गरेर हो त्यस्तो खाले डेटा ल्याएको छ एपीआई को डेटा। अनि त्यो डेटाको लाई चाहिँ पर्खेर यसले यहाँ रेस्पोन्समा स्टोर गरेको छ। अनि रेस्पोन्समा स्टोर गरेको छ। अनि जुन यो भेरिएबल हाम्रो डेटा बनाएको छौं नि, यो डेटाले चाहिँ अब के गरेको छ भन्दाखेरि जेसन.डिकोड गरेको छ है त। यसलाई डिकोड गरेर चाहिँ केलाई डिकोड गरेको छ भन्दाखेरि त्यो बडीलाई क्या, जुन यो बडी छ नि यो भित्रको, यसलाई डिकोड गरेर यहाँ स्टोर गरेको छ डेटा भन्ने भेरिएबलमा। अब यो हाम्रो चाहिँ यो चाहिँ अब हामी तल बडीमा देखाउन सकिन्छ अब एपीआई को डेटालाई। अब सुरुमा यसलाई सेट स्टेटमा गर्दिम, सेट स्टेट गरेर यो डेटालाई चाहिँ यहाँ भित्र हाल्दिम। STAT यसले सजेसन देखाउँदा गर्दा त म त लेखि पो सक्ने रहेछु ल। STA सेट स्टेट भयो हैन। अब सेट स्टेट भित्र यसलाई हाल्दिम ल है त। यो भए पछाडी अब यति भयो त चाहिँ हाम्रो यो फ्युचर फेज डेटा भन्ने मेथडले चाहिँ अब जेसन को डेटालाई पर्खेर अवेट गरेर रेस्पोन्स लियो। अनि रेस्पोन्स लिएर चाहिँ यसलाई डेटा सेट गर्यो क्या, यसको डेटा भन्ने भेरिएबलमा चाहिँ त्यसलाई डिकोड गरेर हाल्दियो। अब यो डेटा चाहिँ जुन यो डेटा चाहिँ अब हामी यहाँ तल यो डेटा भित्रको अब उहरुलाई चाहिँ हामी प्रपर्टिजहरुलाई चाहिँ यहाँ तल देखाउँछौं क्या। अब त्यसको लागि सुरुमा हामी इनिट स्टेट गर्नुपर्छ। इनिट स्टेट गरौँ। इनिट स्टेट गरेर चाहिँ अब यो फेच डेटा भन्ने मेथडलाई कल गरौँ है त। यहाँ फेच डेटा FETCH फेच डेटा भनेर कल गरौँ यहाँ। अब यो इनिट स्टेट चाहिँ के गरेको भन्दाखेरि सुरुमा यो स्क्रिन जब लोड हुन्छ नि हो त्यति बेला यो इनिशियलाइज गरेको क्या। यो स्क्रिन लोड हुनु बित्तिकै के गर भन्दाखेरि फेच डेटा भन्ने मेथड कल गर। अनि जुन डेटाले चाहिँ अब हाम्रो उता एपीआई को युआरएल सोर्सबाट डेटा लिन्छ। अनि त्यो डेटालाई चाहिँ रेस्पोन्समा चाहिँ पर्खेर रेस्पोन्सले स्टोर गर्छ। अनि त्यो रेस्पोन्सलाई चाहिँ डेटाले चाहिँ डिकोड गरेर डेटामा स्टोर गर्छ। अनि त्यो डेटा चाहिँ अब हामी यो स्क्रिन लोड भइसके पछाडी चाहिँ यहाँ तल चलाउँछौं क्या। यो स्क्रिन लोड हुँदै खेरीको चाहिँ कुरा हो क्या, यति जुन छ नि यो यति भनौं न, किनभने यो मेथड त यहाँ तल कल गरेको छ नि त। अनि यति भइसके पछाडी अब हामी यहाँ तल यो डेटाको चाहिँ प्रपर्टीहरु चलाउन सक्यौं क्या। अब यो डेटाले डिकोड गरेर के ल्याएको छ त एपीआई को हो त्यो चाहिँ यहाँ हामी तल चलाउँछौं हैन। अब जुम अब हाम्रो अहिले बडीमा सेन्टरमा टेक्स्टमा जेसन डेटा भनेर देखाएको छौं। अब यसलाई अहिले हामी यहाँ काट्दियौं। अब हामी यहाँ केमा देखाउँछौं भन्दाखेरि लिस्ट भ्यू बिल्डरमा देखाउँछौं हामी। लिस्ट भ्यू बिल्डर है त। के भयो हात पनि हौ कि साह्रो हौ जुम। यसलाई अब लिस्ट भ्यू डट बिल्डर भनेर बनाउँछौं एउटा। अनि लिस्ट भ्यू बिल्डरको एउटा आइटम बिल्डर भन्ने प्यारामिटर हुन्छ। आइटम बिल्डरले चाहिँ बनाइहालौं यो कन्टेक्स्ट र इन्डेक्स प्यारामिटर लिन्छ। त्यो भइसके पछाडी यसले रिटर्न गर्छ। रिटर्न लिस्ट हालमा देखाउने भने तिमी अघि हामीले लिस्ट हालले रिटर्न गर्छ। अब लिस्ट हाल रिटर्न गरेपछि अब यसले आइटम काउन्ट पनि लिन्छ। अर्को आइटम काउन्ट भनेको अब कतिवटा आइटम बनाउने हो त्यो नै थाहा नभइकन त यसले कसरी बनाउँछ त हैन। त्यही भएर आइटम काउन्ट चाहिँ चाहिन्छ यसलाई। आइटम काउन्ट भनेको चाहिँ अब हामीले इनिशियलाइज गर्दाखेरि यो फेच डेटा भनेर कल गरेको छौं मेथड। यो डेटाले चाहिँ के गरेको छ भन्दाखेरि सबै जेसनको एपीआई लाई लिएर यो डेटामा स्टोर गरेको छ।
अब यो डेटाको चाहिँ लेन्थ हामीलाई यहाँ चाहियो क्या। यो डेटा जतिवटा छ त्यतिचोटि नै यसले लिस्ट बिल्ड गर भनेर बिल्ड गर्छ क्या थाहा पाएर। डेटाको डट lenggth लेन्थ होइन। अब यो भइसके पछाडि हाम्रो रेडी भयो होइन। अब यो लिस्ट स्टाइलमा चाहिँ अब हामी यो डेटाको के देखाउने भन्दाखेरि अब यो डेटाले त यो रेस्पोन्सले लिएको बडी भनेको त यो हो नि त। अब यसलाई स्टोर गरेको छ नि त। अब यसको चाहिँ अब इन्डेक्स हो नि त यो त। अब यो एरेमा भयो जस्तै यो यति त 0 इन्डेक्स हो नि त। यो 0 इन्डेक्स हो। यो यति भनेको 1 हो होइन। अब 0 अब यहाँ तल बडीमा चाहिँ हामी के देखाउने भन्दाखेरि यहाँ बडीमा के देखाउने भन्दाखेरि लिस्ट स्टाइलमा चाहिँ जुन इन्डेक्स हो त्यही इन्डेक्सको डेटा देखाउने क्या। अब यो 0 इन्डेक्स हो भने यो जुन इन्डेक्स हो त्यसकै अब टाइटल र हामी बडी देखाउँछौँ है त होइन। ल यहाँ जुन अब यसको टाइटलमा ट्रेडिङ पो भएछ हो हैट तेरी कन्ट्रोल जेटी हो। यो उसको फिचर्स नै नगर्ने भयो स्क्रिन रेकर्डरको। कन्ट्रोल जेटी चलाउनु नमिलेको यसको यो हटकी मिलाउनु पर्ने भयो। आइटिएल टाइटलमा अब टेक्स्ट हामी दिन्छौँ। टेक्स्टमा चाहिँ के देखाउने भन्दाखेरि त्यो डेटाको इन्डेक्सको चाहिँ टाइटल। अब यो गरेर यसरी सेभ गरिदिउँ। यहाँ हाम्रो एपमा इरर आइरहेको होला अहिले। यो इरर एकदम कमन हो होइन। यसको लागि अहिले सल्युसन छ म लास्टमा भन्छु होइन। सुरुमा चाहिँ हाम्रो यो डेटालाई चाहिँ डिकोड गराउँ है त। यो टाइटलमा टाइटल देखाइदिउँ होइन। अनि यसलाई एकचोटि हट रिलोड गरिदिउँ है त। रिफ्रेस गरिदिउँ है त। डिबग कन्सोल हेरौँ। रिस्टार्टेड भयो हाम्रो एप्लिकेसन। अब एकछिन लाग्छ। यसको यो रातो मेसेज यो रातो स्क्रिनको चाहिँ बारेमा अहिले एकछिनमा म यसको सल्युसन छ। यो एकदम कमन हो होइन। ल अब हाम्रो के भयो भन्दाखेरि त्यसले डेटा यो इनिसियलाइज स्क्रिन इनिसियलाइज हुनु बित्तिकै हाम्रो यो फेस डेटा भन्ने मेथड कल भयो। त्यसले डेटामा एपिआईको डेटा ल्याएर डिकोड गरेर स्टोर गर्यो। अनि त्यो स्टोर भएको डेटा चाहिँ तल अब त्यस पछाडि चाहिँ बडीमा यो सेतो बडीमा लिस्ट भ्यू बिल्डर बनाएको छौँ। लिस्ट भ्यू बिल्डरले आइटम काउन्ट त्यो डेटाको लेन्थ माग्यो होइन। अनि त्यो डेटाको लेन्थ जतिवटा छ त्यति चाहिँ अब आइटम बिल्डरले चाहिँ त्यतिवटा कन्टेक्स्ट बिल्ड गर्यो क्या। अब यहाँ हाम्रो पोस्ट कतिवटा थियो त। यहाँ जाउँ है ब्याक जाउँ ल यसको। यहाँ गएर यसको ब्याक जाउँ। 100 वटा पोस्ट छ रहेछ यहाँ होइन। 100 वटा पोस्ट रहेछ भनेपछि यो कतिवटा छ भने यो डेटा 100 वटा छ। यहाँ हुर्र तल जान्छ यो पुरै 100 वटा छ क्या यो डेटा होइन। 100 वटा एपिआईको डेटा 100 वटा देखायो अब यसले यहाँ होइन। अब अहिले हामी टाइटल मात्रै देखाएको छौँ। अब हामी सब टाइटल देखाऊँ है त। यो कहाँ छ यहाँ हामीले यहाँ पनि चलाएको थियौँ नि त। सब टाइटलमा चाहिँ हामी यो बडी देखाइदिउँ है त। यो बडीको डेटा यो यत्रो लामो छ नि। अघि चाहिँ यो टाइटल देखाएको हामीले टेक्स्टमा। अब चाहिँ यो बडी देखाइदिउँ जुन चाहिँ हामी लिस्ट स्टाइलको सब टाइटलमा देखाइदिउँ है त। SUBTI सब टाइटलमा यही कपी गरेर पेस्ट गरिदिउँ। हामीलाई यो भित्रको मात्र फाल्टो चाहिने हो BODY बडी। अब यो सेभ गरिदिउँ। अब यो सेभ गरेपछि यहाँ तल अब यसको सब टाइटलमा बडीको डेटा आउँछ। आयो नि। अब यो टाइटलको यो बडी रहेछ। यो टाइटलको यो बडी रहेछ है त। ल अब हाम्रो यो जेसन एपिआईको चाहिँ डेटा चाहिँ अब हामीले डिकोड गरेर पार्स गरेर हामीले यो फ्लटर एपमा देखायौँ होइन। त्यो सक्सेसफुल भयो। अब हाम्रो एउटा अर्को इरर हामीले अघि एउटा लास्टमा गर्ने भनेर भनेको थियौँ। त्यो चाहिँ अब हामी एकचोटि रिलोड गराउँ है त। यो रिलोड गर्दाखेरि देखिने इरर हो यो। एकचोटि रातो स्क्रिन आउँछ अनि फेरि त्यस पछाडि चाहिँ डेटा लोड हुन्छ। एकछिन त यहाँ डिबग कन्सोलमा रिस्टार्टेड भनेर आएकै छैन। यो सिङ्क हुँदैछ अझै। रिस्टार्टेड भयो। अब रातो आउँछ यहाँ एकछिन इरर आउँछ यहाँ रातो आयो। लेन्थ वाज कल्ड द गेटर लेन्थ वाज कल्ड एन्ड नल भन्दैछ। अनि रातो आइसके पछाडि यो फेरि डेटा लोड भयो है त। यो भनेको के भएको भन्दाखेरि अब हाम्रो यहाँ माथि मेथडमा हेरौँ है त। यो मेथडमा के भएको छ भने यसले फ्युचरबाट लिइरहेको छ नि त। फ्युचरबाट एसिङ्क भएर आइरहेछ नि त यो डेटाहरू त। अब फ्युचरबाट आउने डेटाहरू एकैचोटि फ्याट्टै आउँदैन क्या। यसमा चाहिँ अब रिस्पोन्सले अवेट गरेर लिएको छ नि त। यसलाई गेट गरेको छ नि त। अब यसले यो रिस्पोन्सले चाहिँ अब अवेट गर्दाखेरि चाहिँ रिस्पोन्सले अवेट गर्दाखेरि चाहिँ फ्युचरबाट डेटा उसले नपाइन्जेलसम्म अवेट गर्छ नि त।
फ्युचरबाट यो युआरएल को डेटा चाहिँ नआइन्जेलसम्म उसले अवेट गर्छ अनि अवेट गरिन्जेलसम्म चाहिँ यो डेटामा त यो डेटा यहाँसम्म त पुगेको रन भएकै हुँदैन नि त कोड अब यो डेटाको त सेट स्टेट भएकै हुँदैन नि त डेटाले चाहिँ डिकोड गरेकै हुँदैन क्या यो रेस्पोन्सको बडी अब यो रेस्पोन्स चाहिँ अवेट गरिन्जेलसम्म डेटा नपाइन्जेलसम्म चाहिँ यो रेस्पोन्स खाली नै हुन्छ हैन अनि त्यो खाली भएको बेलामा यो रेस्पोन्सको बडी पनि खाली नै हुन्छ अनि त्यो भएको बेलामा यसले डिकोड गर्दा पनि केही नै हुँदैन क्या यो डेटाको भ्यालु नल हुन्छ क्या जिरो हुन्छ अनि त्यो डेटा नल भएको हुँदाखेरि चाहिँ अब त्यो रेस्पोन्स गरेर अवेट गरेर डेटा नपाइन्जेलसम्म डेटाको भ्यालु नल हुन्छ अनि त्यो नल हुँदाखेरि चाहिँ अब हामीले तल यहाँ लिस्ट भ्यू बिल्डरमा चाहिँ डेटा आइटम काउन्टमा डेटाको लेन्थ बोलाएको छौँ नि त यहाँ डेटा डट लेन्थ गरेको छौँ नि त आइटम काउन्टमा जतिवटा डेटाको आइटम छ त्यतिवटा लेन्थ हो भनेर भनेको छु नि त अब त्यो लेन्थ चाहिँ उसले भेटाउँदैन क्या त्यति बेला अनि त्यही भएर चाहिँ यो इरर यहाँ के भन्दैछ भन्दाखेरि द गेटर लेन्थ वाज कल्ड अ नल भन्दैछ क्या अब यो गेटर लेन्थ चाहिँ नलमा कल भएर क्या यो डेटाको लेन्थै नल छ अब नलको लेन्थ त हुँदैन नि त नल भ्यालुको त लेन्थै हुँदैन नि त अब त्यो भनेको क्या यो चाहिँ कति बेला आउने इरर हो भन्दाखेरि यो रेस्पोन्सले यो फ्युचरबाट डेटा नपाइन्जेलसम्म चाहिँ आउने इरर हो क्या यो रेस्पोन्सले चाहिँ फ्युचरबाट डेटा नपाइन्जेलसम्म चाहिँ यो रातो देखाउँछ अनि त्यो पाइसके पछाडि चाहिँ अनि फेरि यो लोड हुन्छ क्या पाइसके पछाडि अब यसले डेटाले डिकोड गरिहाल्छ रेस्पोन्सको बडी आउँछ डिकोड गर्छ अनि यो डेटाको लेन्थ यसले भेटिहाल्छ अनि लेन्थ भेटेपछि त आइटम बिल्डरले जतिवटा लेन्थ छ इन्डेक्सको त्यतिचोटि कन्टेक्स्ट बिल्ड गर्छ अनि कन्टेक्स्ट बिल्ड गर्दै एउटा दुईटा तिनटा चारटा पाँचवटा आइटम यसरी बनाउँछ क्या अब यो एउटा बग भनौँ न अब यो बगको चाहिँ एउटा सल्युसन के भन्दाखेरि यसलाई एउटा बुल भन्ने एउटा स्विच बनाऊँ है त स्विच इज लोडिङ भनेर OADINGL इज LOA एकछिन ल इज लोडिङ भनेर एउटा बुलियन बनाऊँ भेरिएबल त्यसको भ्यालु चाहिँ डिफल्ट अहिले ट्रु दिउँ ट्रु किन दिउँ भन्दाखेरि जबसम्म यो रेस्पोन्सले अवेट गरिरहन्छ नि तबसम्म चाहिँ यो ट्रु नै छ क्या अहिले ट्रु नै छ क्या अनि जब रेस्पोन्सले डेटा पाइसक्छ अनि पाएर डिकोड गर्छ नि अनि डिकोड गरिसके पछाडि यसलाई फल्स बनाइदिउँ क्या अब यसलाई इज लोडिङ इक्वल्स टु FALS फल्स गराइदिउँ यहाँ अब के भयो भन्दाखेरि इज लोडिङ ट्रु भन्दाखेरि अब रेस्पोन्सले चाहिँ डेटा नपाइन्जेलसम्म चाहिँ यो ट्रु नै हुन्छ हैन अनि जब रेस्पोन्सले डेटा पाउँछ अनि त्यो रेस्पोन्स आइसके पछाडि त्यो रेस्पोन्सको बडीलाई चाहिँ डेटाले डिकोड गरिसक्छ नि त्यो भनेको त अब उसले डेटा पाइसकेर डिकोड भइसके पछाडि चाहिँ फेरि यसलाई अफ गरिदिउँ क्या फल्स बनाइदिउँ क्या अब त्यो भइसके पछाडि हामी यहाँ तल एउटा ट्रिनरी अपरेटर चलाऊँ है त अब माथि दिएको बुलियनको अब अलिकति किन दिएको भन्दाखेरि अब यहाँ क्लियर हुन्छ क्या अब ट्रिनरी अपरेटर चलाऊँ त्यहाँ चाहिँ इज लोडिङ चाहिँ यदि ट्रु छ भने र एल्स हैन ट्रु छ भने चाहिँ के देखा भन्दाखेरि CENTR सेन्टरमा चाहिँ अब एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर देखामै त हामी CIRCULARPROGRESS प्रोग्रेस मेरो यो एकदम ल्यापटप एकदम ल्याग भएर यो सजेसनहरु ढिलो देखाउँछ कि त्यही भएर म आफै टाइप गर्दैछु DICATOR इन्डिकेटर DICATOR इन्डिकेट क्याप्स कति बेला थिच्यो इन्डिकेटर सर्कुलर प्रोग्रेस इन्डिकेटर देखा भने हैन ल अब यसलाई सेभ गर्दिम अब सेभ गरेपछि त्यो अगाडिको एरर हट्छ क्या अब यो अब यहाँ रिलोडेड हुन्छ रिलोडेड भइसके पछाडि अब उले रेस्पोन्स पाएको छैन अहिले घुमिरहेछ यो रेस्पोन्स नपाइन्जेसम्म एकछिन है यो एकचोटि यसलाई रिस्टार्टै गर्ने बेला हो अब रिफ्रेसै गर्ने बेला हो यसलाई रिफ्रेस गर्दिम हैन रिफ्रेस गर्दिम यहाँ तल डिबग कन्सोलमा हेरौँ यहाँ रिस्टार्टेड भने पछाडि चाहिँ अब रिस्टार्ट हुन्छ हाम्रो एप्स अब रिस्टार्टेड भयो हाम्रो एप्स हैन अब रिस्टार्टेड हुन्छ रिस्टार्टेड भएर उसले रेस्पोन्स नपाइन्जेलसम्म चाहिँ अब यो लोड भयो क्या यसरी अनि रेस्पोन्स पायो त्यस पछाडि चाहिँ यो डेटाहरु देखायो क्या ल यो थियो हाम्रो अहिलेको जेसन सिरियलाइज हैन जेसन सिरियलाइजेसन हामीले गरेको थियौं जुन यो चाहिँ एपीआई को डेटा चाहिँ हामीले यहाँ फेच गरेर यसलाई पार्स गरेर अथवा डिकोड गरेर हामीले यहाँ फ्लटरमा देखायौं हैन
आजको लागि यो भिडियोको लागि यति नै हैन। अनि यो जेसन सिरियलाइजेसनको चाहिँ अब अलिक दुई तीनवटा भिडियोहरू म बनाउँछु होला सायद। यो आजको भिडियो चाहिँ कस्तो थियो भन्दाखेरि जेसन सिरियलाइजेसन 01 मैले किन दिएको यहाँ टाइटल भन्दाखेरि यो चाहिँ एउटा पार्ट 1 जस्तो मानौँ हैन। यो चाहिँ एकदम सिम्पल जेसन सिरियलाइज गरेर देखाएको थियो हैन। अब यो चाहिँ एकदम भयो क्या, यो नुब अप्रोच भयो क्या, नुब तरिका भयो क्या यो गर्ने। किन भन्दाखेरि हामीले जेसनलाई डिकोड गराए यो डेटा के छ त, अहिले डाइनामिक डेटा छ नि त। अब यो डाइनामिक डेटा नै हामीले यहाँ तल चलायौँ क्या। अब अहिलेको लागि त यो सिम्पल एपिआई थियो हैन, सिम्पल एपिआई थियो, सबै स्ट्रिङ, यो स्ट्रिङै चलायौँ हामीले। यो दुईटा टाइटल र बडी स्ट्रिङमै छ हैन, सिम्पल एपिआई थियो र यसमा इररहरू आएन हैन। अब यदि यो कम्प्लेक्स टाइपको अब हुन्छ नि कम्प्लेक्स खालको एपिआईहरू थियो भने यसमा एकदम इरर प्रोन हो क्या यो यस्तो तरिकाले गर्दाखेरि चाहिँ हैन। यस्तो तरिकाले जेसन डिकोड गरेर चलाउँदाखेरि एकदम इरर प्रोन हो क्या। अनि इरर प्रोन हो जुनमा चाहिँ अब टाइप इररहरू एकदम कमन हो क्या, टाइप इररहरू एकदम कमन हो हैन। अब यो तरिका चाहिँ अब सुरुमा अब बुझ्दाखेरि अब जेसन डेटाको एपिआईहरू कसरी सिरियलाइज हुन्छ नि, डिकोड गरेर यहाँ फ्लटर एपमा देखाउने भनेर एउटा कन्सेप्ट बुझ्नुको लागि मात्र यसरी चाहिँ गर्दाखेरि हुन्छ हैन। अब यदि तपाईहरुको प्रोजेक्टहरू अब रियल प्रोजेक्टहरुमै गर्नुहुँदैछ भने चाहिँ यसरी गर्नु चाहिँ एकदम म चाहिँ रिकमेन्ड गर्दिनँ हैन। मेरो एक्सपिरियन्स अनुसार चाहिँ यसरी चाहिँ धेरै इररहरू तपाईहरु फ्युचरमा गर्नुहुन्छ क्या, भेट्नुहुन्छ क्या, इररहरू दिन्छ क्या यसले चाहिँ। मेनली चाहिँ टाइप इररहरू क्या, टाइप मिल्दैन क्या यसको, डाइनामिक टाइप र यतापट्टि स्ट्रिङ टाइप कहिलेकाहीँ जुत्छ, अनेक इरर आउँछ क्या। त्यो गर्दै गएपछि थाहा हुन्छ हैन। अब यसको लागि चाहिँ म फेरि अरू एपिसोडहरू भनौँ न, अरू भिडियो बनाउँछु जुनमा चाहिँ अब जेसनको डेटालाई चाहिँ डार्टको अब्जेक्टमा ट्रान्सलेट गरेर डिकोड गर्ने सिरियलाइज गरेको एपिसोड हुन्छ। अनि त्यो भन्दा त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ अब त्यो एकदम कम्प्लेक्स जेसन एपिआईहरुको डेटा चाहिँ कसरी डिकोड गर्ने हो त्यो बनाउँछु होला सायद अर्को एपिसोड। कम्प्लेक्स एपिआई डेटा भनेको चाहिँ कस्तो छ भन्दाखेरि अहिले युजर्समा एक्जाम्पल देखाइदिन्छु है त म। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा यो जेसनको एरे छ हैन, एरे छ एपिआईको। अनि यो एरेमा एउटा अब्जेक्ट छ, यो म्याप अब्जेक्ट। अब यो अब्जेक्ट भित्र फेरि यो म्याप छ, एउटा म्याप भनौँ न, यो म्याप छ। अब यहाँ म्याप भित्र फेरि अर्को यसको एउटा एड्रेस भन्ने अब्जेक्टमा अर्को म्याप अर्को उ छ, यो अर्को म्यापिङ छ क्या, यहाँ म्याप भएको अर्को म्याप छ। अनि त्यो भित्र पनि अर्को जियो भन्ने अब्जेक्टमा अर्को म्याप छ क्या, यसरी नेस्टेड भएको छ क्या। यो म्याप भित्र यो म्याप नेस्टेड छ, अनि यो त्यो म्याप भित्र फेरि यो नेस्टेड छ क्या। यो भनेको चाहिँ एउटा कम्प्लेक्स हो क्या, कम्प्लेक्स खालको एपिआई हो क्या। म्याप नै भन्छ के भन्छ मलाई एक्चुअली थाहा भएन हैन, तर म्याप चाहिँ म्यापै हो यो म्याप हैन, के भन्छ थाहा छैन हैन, म्याप नै हो, म्यापै हो हैन। यो चाहिँ एकदम एउटा कम्प्लेक्स एपिआई भयो क्या। अब यसको डेटा चाहिँ अब तपाईँ कसरी फेच गर्नुहुन्छ त, सुरुमा त अब बिगिनर लेभलमा त यो त ओहो कसरी गर्छ भनेर एकदम टाउकै दुखाउँछ नि त यस्तोले त। तर यो केही छैन। अब यो भनेको चाहिँ अब यो नेक्स्ट एपिसोडतिर आउँछ हैन। यो भनेको चाहिँ एउटा कम्प्लेक्स एपिआई कसरी पार्स गराउने भनेर हैन, त्यो चाहिँ एउटा इक्जाम्पल मात्र थियो कम्प्लेक्स एपिआई हैन। अनि अर्को भनेको चाहिँ हामी कोडजेन भन्ने अर्को तरिकाबाट गर्छौँ, मेथडबाट, जुनमा चाहिँ हामी जेसन सिरियलाइजेबल भन्ने एउटा लाइब्रेरी युज गरेर बोइलर प्लेटहरू चाहिँ त्यसले जेनेरेट गराएर त्यसरी युज गर्छौँ। यसलाई चाहिँ बोइलर प्लेट भन्छ खासमा चाहिँ, जेसन डेटाहरू सिरियलाइज गर्दाखेरि यो जुन बनायौँ नि हामीले यसलाई बोइलर प्लेट भन्छ हैन। यस्तो बोइलर प्लेटहरू चाहिँ अब हामी त्यो जेसन कोडजेन मेथडबाट गर्दाखेरि चाहिँ त्यो जेसन सिरियलाइजेबल भन्ने हामी लाइब्रेरी युज गर्दाखेरि चाहिँ त्यसले चाहिँ आफै जेनेरेट गरिदिन्छ क्या यो कोडहरू चाहिँ। अनि त्यो जेनेरेट गरेको कोड चाहिँ हामीले यता लिएर चलाउने हो। ल आजको लागि यति नै थियो हैन। यो भनेको चाहिँ एकदम सिम्पल जेसन एपिआई हुन्छ नि, जेसन एपिआईको डेटालाई सिरियलाइज गर्ने एउटा तरिका थियो हैन। यो भनेको चाहिँ तपाईँले अब टेस्टिङको लागि मात्र गर्दा हुन्छ क्या, त्यो जेसन डेटाको एपिआईहरू चाहिँ आएको छ कि छैन हो त्यस्तोको लागि गर्दा मात्र हुन्छ। एकदम रियल प्रोजेक्टमा चाहिँ यो चाहिँ एकदम इरर प्रोन छ क्या, इरर धेरै आउँछ क्या यो तरिकाबाट। ल आजको लागि यति नै हैन, थ्याङ्क यू।